पानी भापने कोती रोक्षी जास्ते मिठो कहाँ सो फेर केले टोपो लो पेट में तो धेरे बात पड़े चाल लिन चातो जुमरा अपनी कोती पढ़ना सके मन चले भैंसी पाले रा रंगा पाले रा बाखरा पाले रा परगति करचन मिल चाहिए जुमरा पाले प्रगति गरे छुगा थे ए भटभटे एक्ले बसेर कलर आउने हल्ताउ के ओइन कता जानलास हो कता जानु नि यसो अब तरामा घुम्न जाउ भनेर नि के को घुम्न जानी लालावाला भोकाए लालावालालाई खान दिनु परेन कहाँ घुम्न जानु भ्याउँछु म अनि यो लालावाला भने चाहिँ के हो के हो रे देखिनस यहाँ यात्रा यात्रा डाडी हेर्न मान्छेले लाला बाला यस्तो नि हुन्छ मान्छेले गाई पाल्छन् भैँसी पाल्छन् बाख्रा पाल्छन् कुखुरा पाल्छन् उसको चाहिँ यस्तो ढाडी जुम्रा पालेर बस्छन् नकर न तपाईँ मान्छेलाई के टेन्सन छ उहाँ घरमा बाले म सहर जान्छु भनेर हिँडिसके ए सर हिँडिसके ए भटभटे अनि हामी चाहिँ कहिले सहर जाने त सहर कहिले जाने रे सहर पनि जान्छन् सहर त म नजानी सहर नजानी किन सहर गयो भने राम्रा राम्रा केटीहरूले आँखा लाउँछन् रे आँखा लायो भनेदेखि यस्तो बढी भएका मान्छेलाई आँखा लायो भने कस्तो हुन्छ ताल त्यो त के बढी छ मेरो हेर्न बढी अहिले मलाई बढीको फुर्ति लाउँछ I love you. दाइ सुन्नुहोस् त यहाँ ओठे मैला घर कहाँ हो यो केटीलाई लभ गर्नु पाए त मेरो त जिन्दगी बन्थ्यो हेर पाइट ला के गरेको भन्नु झिल्के भन्छन् गाउँ घरले त्यति झिल्के हैन आँखा घे परेकीलाई छोड्ने बानी छैन जान गए नि जाला छोड्दिन म नचिमकी तिम्रा चिलङ्गाला जान गए नि जाला छोड्दिन म नचिमकी तिम्रा चिलङ्गाला जान गए नि जाला छोड़ दिन मना चिमटी तिमना चिला गला जान गए नी जला
के होइन उसलाई पहिला मेरो यहाँ प्यारालाइसिस थियो पड्काउनु पर्छ कि त्यही गरेर घुमाएको आउनु न म आउने मलाई बोला मलाई बोला मलाई बोला मलाई किन होला मलाई बोलाएको है मलाई किन किन मलाई भन्नु यहाँ उठे माइलाकाको घर कहाँ छ नयाँ मलाई थाहा छ मलाई पछि त यहाँबाट सिधै चौतारामा जानुहोस् चौताराबाट उकालो आउँछ उकालोबाट ओह्रालो झर्नुहोस् ओह्रालोबाट फेरि उकालो फेरि ओह्रालो झर्नु उकालो उकालो ओह्रालो उकालो ओह्रालो हुन्छ अनि त्यहाँ पुगेपछि एउटा राम्रो घर छ लेन्टर घर भने त्यहाँ गएर उठे काकाको घर कहाँ भनेर सोध्नुहोस् आइहाल्यो तिम्रो घर कहाँ मेरो घर उता पर ए तिम्रो नाम के मुना ढुवाङ आहा कति राम्रो नाम अनि कति वर्ष भयो म 17 वर्ष म पनि 18 वर्ष भएँ एउटा कुरा भनौँ हुन्छ रिसाउनु त हुँदैन नि है तिमी हुँदैन भनौँ हुन्छ आई लभ यु केटी र मान्छे चिन्दैनस् अर्काले मन पराएको केटीलाई आई लभ यु भनेर हुन्छ कसले मन पराएको गइछ जा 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 के अरे आफ्नो त भाग्य नै यस्तै छ आइज्यो खसी आइज्यो अब जति चरे पनि के गर्छस् दसैँको दिनमा तेरो अन्त्य भइहाल्छ अब हाम्रो दसैँ तेरो दशा ओहो सेन्दा नमस्कार नमस्ते बाबु कताबाट कताबाट अन्तरिक्षबाट होइन म कताबाट आइरहेछु भन्ने कुरो तैँले आँखा देख्दैनस् कि क्या हो के हो काका दसैँ आएको बेलामा खसी ल्याउनु छ र बाख्रा होइन यसको आँखा छैन भने त साँच्चीकै हो कि क्या हो अहिले भर्खर दसैँलाई भनेर 12,500 खन खन तिरेर खसी लिएर आएछु बाख्रो पो भन्छ होइन हुने खाने मान्छेको बेजत गर्नु खोजे तैँले हाँ बजिया खसी हो कि बाख्रा त हेरेपछि थाहा भइहाल्छ नि रनिङ इच्छेको बजियाले साग खाएको दाँत देखा अहिले एकचोटि खोकेर सिमाना कराइदिन्छु अन्त यस्तो राम्रो खसी लिएर आइरहेको छु बाख्रो भन्छ ल मेरो 12,500 मेरो बा आधी रोटी मैले खाएँ आधी रोटी जुठो साली भनी समातेको चिलाउनेको ठुटो धानको बालो मकैको पोख्छ र गाउँदाखेरि जुम्राले टोक्छ र अब बिहान बिहान बजारमा तरकारी किन्न गएको तरकारी नै पाइएन गीत गाउनु मन त लाग्छ के अनि सोरै छ अब होइन यी बुढाको त टन्नै बाख्रा थिए एउटा बाख्रा मात्रै चरौन ल्याएर आएछन् होइन यी बुढाले चाहिँ एउटा बाख्रासँग लभ गर्न लागेछ नि त जुन बुढी बाख्रो त्यही रोजेर ल्या आफू फेरि सुत्या छ नि हे भगवान्का काहीँले आमा ओ सेमन्ते काका आया होइन लास्टै अभि पक्कै पनि छारे लोकले भेटा हुन सक्छ मैला यस्तो गनाउँछ यिनलाई के गनाउँछ बिहोसै छन् नि बुढा होइन ठिक छ जसको कोही हुन्न त्यसको भगवान् हुन्छ भन्थे हो रहेछ रक्षा गर भगवान् रक्षा गर कस्तो व्यापारै भयो भन्दाखेरि कस्तै राम्री
केटी भाँस त बिहे गर्नु हुन्छ आइज आइज कस्तो नमिठो पानी कस्तो गनाएको यो अहिले काँड यस्तो झलमल्ल घाम लागिरहेछ आकाशबाट पऱ्यो भने कसले यो बालले मुतिया हो क्या यस बाललाई त म मेरो मेरो 12,500 मेरो 12,500 मुनि मुनि हिँड बाख्रो हिँड तेरो भाग्य बलियो रहेछ दसैँमा मर्न पाउने भइस गाँठे तख्न कति अहिले तेरा बाउले थाहा पायो भने जेलमै लर थुन्छ भने घरमा को हुनुहुन्छ ओठे दाई ए ओठे दाई नमस्कार ओठे दाई नमस्कार भाटभाटे अनि कसलाई खोज्न आइस किन आइस के को लागि आइस के कति कामले भन्दा पनि एउटा बाख्रो खरिदेर ल्याथे घरमा हल्का पैसा चाहिएको थियो लानुहुन्छ कि भनेर आएको नि अब दसैँको बेला खसी चाहियो बाख्रो ल्याइछस् दसैँमा त पाइसक्छ खसी हेर्नुहोस् अब मिलाएर दिन्छस् भने त्यो पनि लिन्छु नि कति हो कतिमा दिनु नि ठ्याक्कै 15,000 हो तपाईँलाई 16,000 दिउँला अरूलाई 15,000 भैँसी हो कि बाख्रो हो यो ल 7,000 अह 7,000 चाहिँ हुँदैन ल 7,000 भनेपछि लानु नि अलि मिलाएर भन् न ल 6,000 त्यहाँ अलि मिलाउनु पऱ्यो क्या 4,000 त्यहाँ 4,000 ल ठिकै छ 4,000 त घट्दैन है बरु 5 रुपियाँ घटाएर 3,995 त्यहाँ ल मेरो 12,500 मुनि मुनि आ मुनि मुनि मोजा लिएर आ गरेर पनि त्यहीँ आउनुभयो त भटभटेलाई पैसा खाँचो रहेछ क्या अरे होइन हजुर ल ठिकै छ भटभटे अनि चोरै ल्याए त होइनस् नि चोर चु जस्तो देखिन्छ के हो त्यो चोरेको होइन भने ठिकै छ बरु मागेर खाइन्छ चोरेर चाहिँ खाइन्न है अलि इज्जत गरेर बोल्ने इज्जतदारी मान्छेसँग 3,000 चाहिँ भेट्दैन भटभटे 4,000 चाहिन्छ खोज्दैछु पास न पट हा कति ढिला गरे अहिले तिम्रो बाउ यहीँ आउँछ के ल ठ्याक्कै 4,000 भेट है ल राम्रोसँग दसैँमा ना है भटभटे कसैलाई नभन्नु नि बाख्रो बेच्चा कुरो फेरि म त उयो हो नि मलाई ल है फेरि टुप्पो लाग्नुहोस् न तिमी ल 4,000 आरामले खाँदै गर बस्दै गर म भित्र गएँ है त ल फेरि धेरै खाएर भुँडी ढालिएला नि ल जो सोचो उसको मुखमा गोचो खसी भनेर बाख्रो भिडाउने मेरो 12,500 मुनि मुनि काट मेरो बाख्रो मेरो बाख्रो मेरो 12,500 ठिक छ छैन ओठे ओ बाख्री चोर ओठे बाहिर निस्के ओ बाख्री चोर ओठे बाहिर निस्के यहाँ बाहिर निस्के तँलाई बाख्री चोर ओठे मुख सम्हालेर बोड सेमन्ते दाई कसले चोर तिम्रो बाख्रा के रे अर्काको अर्काको बाख्री चोरेर अझै लात पचाउँछस् यो बाख्री तैँले नचोरे भए तेरी स्वाहिनी जन्मा हो त मुख सम्हालेर बोड सेमन्ते दाई भटभटे मालीसँग भर्खर खन खन 4,000 लिएछु ए भनेपछि मुख्य पात्र त त्यो भटभटे गदापो रहेछ त्यसलाई म लिँदाने छु यो बाख्रो अहिले यहीँ होस् पछि मिलाउला हल्टाउ के के छ तेरो हालखबर ठिक छ ए भटभटे त्यो झोलामा के ल्याएको के ल्याउनु नि कपडा ल्याएको धुन जान लाएको भटभटे बिहे गर्न पऱ्यो भने क्या कलि पताउँछ यस्ताले हेर न कपाल मलाई जस्तो 500-600 पताउने हुनु पऱ्यो नि यस्ताले पताउँछन् कसैले कहाँ मरे त्यो बाख्रो त्यो पानी मुनि गए पनि म छोड्दिनँ त्यसलाई मेरो 12,500 खान खोज्ने अहिले त्यो अनि तेरो हालखबर के छ नि एकदम ठिक छ भटभट ए बा चोर एउटा मात्र होइन दुईवटा पो रहेछन् यिनीहरूलाई ए बाख्री चोर
त्यो बुढाको शरीरमा त करेन्ट छ। तोला पनि छोला भाग भाग भाग। डल्ले रे आफू आफू चाहिँ कत्रो छ नि ओ चिनिस मलाई के के चिन्नु नि गाउँमा पहिलचोटि देख्दैछु कसरी चिन्नु निर्मल डन हो त्यही पनि मन्त्रीको सिए रुख पैसा निकाल 100 रुपियाँ मान्छे चाहिँ 100 रुपियाँ होइन दादा डन 20 रुपियाँ रहेछ खोइ दे त्यही भएन यही भन्यो नि लट नमस्कार नमस्कार यो गाउँमा त तपाईँ नयाँ जस्तो देखिनुहुन्छ ठिक भन्नुभयो तपाईँहरूले म नयाँ नै हो सबैजनाले मलाई रमेश लामा भनेर चिन्छ सहरबाट गाउँमा भोट माग्न आएको अरूबाट सहयोग होला तर मबाट सहयोग हुँदैन टाटा भाइ म गर्छु नि त सहयोग तपाईँको लागि जसको कोही हुँदैन भन्थे त्यसको भगवान् हुँदो रहेछ त्यसैले आजदेखि तपाईँ मेरो फुल्ली सहयोग गर्दै हुनुहुन्छ लु जाउँ हस् मन्डुल्यो लै लै हो कपालै फुल्यो हो बुढो भयो लै लै हो स्वास्नी पोइल गो 11, 12, 13 तरुणीहरू झ्यालैबाट हेर यो 2-4 कपाल फुलेर मात्रै हो नत्र ज्यान काजी त्यो खान कादर खान कादर खान भन्दा व्यापक ह्यान्डसम छ नि कादर खान भन्नु पनि कम छैन तपाईँ बुवा नमस्कार नमस्कार ठिक कुरा गर्नु भयो बसौँ न बसौँ थम्याउन चाहिँ सकिनँ मैले हजुर कुन ठाउँबाट आउनु भएको हो कसको छोरो हो कसको नाति हो कसको पलाती हो कसको काका हो कसको भतिजो कसको ज्वाइँ हो कसको सालो हो हजुरको छोटो परिचय पाउनु पाए म धन्य हुने थिएँ हजुर मेरो परिचय दिनै पर्दाखेरि म रमेश लामा बुवा नमस्कार नमस्कार म चाहिँ युवा नेता अहिलेको जल्दो बल्दो युवा नेता म सहरबाट गाउँमा भोट माग्न आएको यो भनेपछि हजुर जल्दो बल्दो युवा नेता तपाईँ जल्दो बल्दो कहाँ जल्नुहुन्छ कहाँ बल्नुहुन्छ भन्नुहोस् त जल्दो बल्दो नेता भन्नुहुन्छ अब हामी जनता अँध्यारोको अँध्यारोमै छन् हजुर ओके नै भन्नुहोस् त यहाँ हात राखेर भन्नुहोस् त हामी जनता झन्झन गरिबीको खाडलमा झन्झन दलदलमा फसिरहेका छौँ तपाईँ कसरी जल्दो बल्दो हँ अब भोट माग्नेलाई यहाँ होइन हेर्नु छिमेकी देशको भोट भन्ने ठाउँ छ नि ती झोली तुम्मा बोकेर ती माग्ने जानुहोस् कुरो बुझ्नु भएन के अब जनताको चाहिँ चेत खुलिसकेको छ अब हजुरहरूलाई भोट दिएर फेरि दलदलमा फस्नेतिर हामी जनता लाग्दैनौँ कुरो बुझ्नुभयो हजुरले नबुझिए भाइ एकचोटि ऐना हेरेर राम्रोसँग बुझ्ने कि होइन बुवा मैले ऐना घरमै हेरेर आएको ए बरु यसपालिको चुनावमा चाहिँ
पूरा फुल्ली रूपमा तपाईहरुले सहयोग चाहिन्छ मलाई यो फुल्ली सहयोग झुम्का सहयोग तिलरी सहयोग कुण्डल सहयोगको कुरा यहाँ छोडदिनुस् हेर्नुस् तपाईहरुले त जनता जनार्दन यहाँ मेरो काट्यो यहाँ अलिकति पिसाब फेर्दिनु न मलाई निको हुन्छ भने पनि जनताहरु पिसाब फेर्न पनि तयार छैनन् तपाईले कुरा बुझ्नुभयो म तपाईको यो अनुहार हेरेर म आफूलाई विरक्त बनाउन चाहन्न म भित्र जान्छु है होइन बुवा म अगाडि जान्छु ल यो पल्लो गाउँतिर अलि मिटिङ छ मेरो अलि हतार छ मलाई ल अहिले म हिँडे आहा कस्तो राम्रो हेरिरौ अनुहार हेरेर गुनगुनाइरहेको थिएँ नेता आएर मुड अफै गर्थे नि ल हेर त कस्तो राम्रो अनुहार आफ्नो अनुहार आफै हेरिरहँ ओहो भित्र कान लठी बर्दछ म त ऐना हेरेर पो भुलिरहेको छु होइन यो ऐनाको उत्पत्ति पनि यिनी नेताहरूले गरे हुन् कि क्या हो ल हेर त भित्र काम बर्बाद भइसक्यो सरिता हजुर माननीय साथीहरू आउनु भएको छ नमस्ते नमस्ते अनि यसो गरौँ ती चिया र नास्ताहरू बनाएर उहाँहरूलाई खुवाउँदै गर उहाँहरू थाकेर पनि आउनु भएको छ म तल गाउँतिर गएर यसो लोकल कुरेर अलिकति व्यवस्था गरेर आउँछु अनि यसो गरौँ न हजुरहरू भित्र बस्दै गर्नुहोस् चिया नास्ता खाँदै गर्नुहोस् हेर हेर सहन चाहिँ राम्रो रहेछ है बुढो भने चाहिँ कति बुढो छ हेर हेर कति सानो मान्छे बच्चा हो कि ठुलो मेरो बुढोले पनि कस्तो कस्तो मान्छे लिएर आउँछ के गर्नु पाउन हो कस्तो मुस्कान लोकल कुखुरो रहेछ हान्नु पऱ्यो कि हजुर त्यो सहरको ब्रोइलरमा चाहिँ कति खाने होइन उसैको मम्मी जस्तो लागे जस्तो छ हजुर बस्दै गर्नुहोस् ल म घर आउँछु है त ज्यानै सिरिङ्ग भयो नि त मेरो त आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू स्वीकार्नुहोस् मेरो नमस्कार आदरणीय जनसमुदायहरू यसपालिको चुनावमा म पनि उठेको छु तपाईँहरूलाई थाहा छँदैछ हाम्रो सम्माननीय नेता सरबाट आउनु भएको छ उहाँले चाहिँ आफ्नो परिचय आफै दिनुहुन्छ ताली दिन्छु उहाँलाई ए तपाईँ पनि चुनावमा उठ्ने चुनावमा उठ्ने जस्तो देखिन्छ नि है भटबाटे त्यही त चुनावमा उठ्ने भएपछि खै कोट खै टोपी खै जुत्ता नेता जस्तो देखिनु पर्यो नि आदरणीय बाख्री चोर हजुर चुप लाग्नुहुन्छ कि हजुरको मुखमा मोजा कोचौँ दौरा सुरुवाल कोट प्यान्ट हुनु पनि पर्यो नि भाग्यमा हुनु पऱ्यो नि कोट प्यान्ट लाउनुलाई इज्जत हुनु पऱ्यो नि हाम्रो नेताजू त्यस्तो हुनुहुन्न घुसानु भयो भने अवश्य लगाउनुहुन्छ चुप लाग्नु त कति बढी बोले चुप लाग्नुहोस् तपाईँहरू जे बोल्नुपर्छ म बोल्छु आदरणीय जनसमुदायहरू तपाईँहरूले हामीलाई भोट दिनुभयो भने तपाईँहरूको घर घरमा रेल दौडिनी बनाइदिन्छौँ तपाईँहरूको खेतबारीमा प्लेन उड्ने एयरपोर्ट बनाइदिन्छौँ एकछिन एकछिन हामीहरू उहाँ नेताजीको यस्तै फुर्तिला भाषणले गर्दाखेरि हामी पछि परेका हौँ उहाँले जे भन्नुभयो त्यही कुरो हामीले पत्याएर अगाडि बढेकोले नै हामी खाल्टोमा पर्यौँ अब भाषण सुनेनौ तिमीहरूले नेताजीको अब उहाँले चाहिँ हाम्रो घर घरमा रेल कुदाउने अनि हाम्रो घर घरमा रेल कुदाएपछि हामी चाहिँ कहाँ जेलमा गएर बस्ने हँ अब हामीले चाहिँ अन्न उमार्ने धान उमार्ने गहुँ उमार्ने मकै उमार्ने खेतबारीमा त्यो हवाईजहाज हेलिकप्टर राख्ने के अरे त्यो के पोर्ट रे एयरपोर्ट बनाउने अरे होइन हाम्रो जग्गा जमिनमा हेलिकप्टर राखेपछि अनि हामी चाहिँ कहाँ अब खप्तरमा गएर बस्ने हँ यस्ता बकम फुसे कुरा यस्ता सपना नबाँडौँ नेताज्यू र हामी पनि उहाँहरूको विरुद्धमा हामी सबजना चाहिँ एक हुनुपर्छ है उहाँहरूले जे जे भन्यो सोही सोही मान्ने होइन उनीहरूले सही भनिरहेछन् कि गलत भनिरहेछन् हामीले एकदमै विचार गरेर हामी के हुनुपर्छ त एक हुनुपर्छ हामी सबजना यसरी यसरी एक हुनुपर्छ हुनुपर्छ यस्तो तालले चुनाव जिल्ला जस्तो छाडगाड छैन जाउँ होइन हौ बुढा कता हिँडेको तलसम्म जानलाई नि मिटिङमा
यहाँ तल्लो घर माल्दै मरिरहेछन्, उनको कोही छैन, जानु पर्दैन मलाई नि। ए कोही मर्छन्, कोही बिमारी हुन्छन्, सबैतिर गएर साध्य हुन्छ, नेता जस्तो मान्छे मिटिङ छ इमर्जेन्सी, म जानु पर्यो। के तालको बुढा होला हेर माल्दै भटभटे माहरूको माल्दा बिचराको कोही छैन, अब कसले लान्छ यसलाई घाट लौ न, अझले सहयोग गर्नु पर्यो, उहाँलाई घाटमा लानु पर्यो। लौ त अब ओठे भाइ, गाउँले दाजुभाइ दिदीबहिनीहरू, अब यो युवा नेता जल्दो बल्दो सबै मिलेर अब उसको अन्तिम संस्कारतिर लाग्नु पर्यो, अब यही नै त हो हामी गाउँलेहरूको धर्म, ल जुटौँ हामी सबजना। लौ न ओठे दाजुभाइहरू, अब जे नहुनु पर्ने त्यो भयो, एकदम हामी यसमा दुखी छौँ, अब अलिकति हाम्रो फुर्सद छैन, हाम्रो धेरै कामहरू छन्, तपाईँहरू पैसा लिनुहोस्, मलाई पनि किनेर यसको दाह संस्कार गराइदिनु ल, मेरो तर्फबाट पनि 500 ल, जाउँ हामी हामी लाग ल ल। देख्नुभयो होइन त, देख्नुभयो त गाउँले दाजुभाइ दिदीबहिनीहरू, गाउँमा यसरी मान्छे मरिरहेछ, उनीहरू पैसा फ्याँकेर मलामी किन्नुहोस् भनेर हेरे, कति धेरै पैसा भएको, पैसा चाहिँ धेरै भएको, मानवीय भावना चाहिँ ध्वस्त भएको, कुनै बेला यिनीहरूलाई पनि यस्तै बनाउने छन् गाउँले। हो अब यस्तो त सबैलाई पर्छ नि, जन्मेपछि नमर्ने को छ, एक दिन तिनीहरूका पनि कोही मर्लान्, अनिश्चित छन् ल। ठिकै छ अब हामी दाह संस्कारतिर लागौँ त ल, अब ल उठौँ ल। छोरी हजुरबा, ल मैले हिजो बेलुका तँलाई भनेको थिएँ नि, उहाँ पारी भन्ज्याङका मितबा कहाँ चाहिँ मितबाको छोरोको बिहे छ, अब मित कि हित भन्छन्, अब त्यसरी अब बिहा वर्तमान चाडबाडमा अब हाजिर हुनै पर्यो होइन, म चाहिँ दुई दिन जति त्यतै अलमलमा हुन्छु, तैँले चाहिँ घरमा वस्तु भाउ घर राम्रोसँग हेरेस्, फेरि त्यो हल्टाउकेको पछि पछि लाग्ने होइन नि, मैले भनिदिएको छु हस् बस ल, राम्रोसँग बसेस है हस् ल, म लागेँ। बेलीको ओहो हिँड्ने बेला फेरि कस्तो मान्छे भेट्यो, यहाँ सुन भटभटे, यहाँ सुन, म मितको घरमा बिहामा जाँदैछु, तैँले मेरो घरमा आँखा लाउने, बाख्री चोर्ने, घिरौलो काँक्रो चोर्ने नगरेस्। सधैँभरि चोर हुन्छ, फर्काउनु खोजे तैँले होइन, हल्का हल्का थोरै मात्र। यहाँ सुन, तैँले यो चोर्ने त कुरै छोडिदिए, मेरो घरतिर यसो फर्केर पनि हेर्ने होइन, नत्र भने मुला कसरी काटिन्छ भन्ने थाहा छ नि तँलाई। कति नै राम्रो घर भए जस्तै, त्यस्तो राम्रो घर त मेरो पनि छ नि। होइन यसले खोजे हो क्या, मित कहाँ नगएर तेरो उपचारतिर लाउँ क्या हो म, सरी सरी ल, तँ गइहाल, तँ गइहाल, मेरो घरतिर नहेरिकन तँ गइहाल त, म यहाँबाट हेर्छु, तँ मेरो घरतिर हेरेर जाँदो रहेछ कि नजाँदो रहेछ, तँ गइहाल त यहाँबाट। कोही कहाँ घरमा जानु परेको छैन, सलाम पागल मोरो। त्यो भटभटे कहाँ जान्छ भने, ओहो यही हो मौका। हेतेर क्या तिम्रो बाबु कहाँ छन् टेन्सन, ए सुन न तिम्रो बाबु कहाँ छन् के बिहेमा गर्छन्, ओहो अब हाम्रो बिहे कहिले गर्ने, ल गरिहालौँ। ओइ मुनाडङ, के हो घरमा बा नआए बेला आई एम अ डिस्को डान्सर, पख पख तेरो बाला भन्छौ छोडिदेऊ, त्यस्ता ठेउकिसकेको छ डराउँदैन, देखेनौ सुन न, जाऊ न भित्र, आऊ न, तिमीसँग कुरा छ, आऊ न, तिम्रो बाउ नभएन हो क्या, यस्तै हो क्या मौकामा चौका, आऊ न। ओहो पक्को
यो पो रहेछ मेरो टोइलेटमा त अग्नि डाका अग्नि नपाउनु मैले त किन अग्नि चुनावको बेला यसरी झगडा गर्नु हुँदैन हारिन्छ भने थाहा छ तिमीलाई हारे हार शान्तिले काम लिनुपर्छ मरिसकेको त छैन नि होइन बाबा छैन बा त्यसो नभन्नु बा तपाईँलाई केही हुँदैन बा हुन्छ केही हुँदैन बा म कुनै पनि बेला ढ्याङ्ग हुन सक्छु तपाईँ ढ्याङ्ग भयो नि मुना ढङ्गलाई त म छु नि ए ठेउ के जा त तलहरू ठुल्का काला बोलाले जा यहाँ हस्पिटल लानु पऱ्यो क्या यो ज्यामराजको आवाज जस्तो को बोल्यो छोरी सबभन्दा ठुलो कुरो आफ्नो ख्याल राखेस् अनि यो भाइको ख्याल राखेस् अनि मेरो सायद त्यो समयमै गर्दै आयो बा त्यसो नभन्नु बा नत्र म माथि भोग भोगै फेरि मर्छु छोरी काका ससुर बा त गएछ नि त आइपुगे थियो कि लो न हजुर उहाँलाई हस्पिटल लिएर जानु पर्यो के भयो उहाँलाई के भयो अचानक खै के भयो के भयो हेर्नुहोस् तपाईँप्रति हाम्रो एकदम सहानुभूति छ तर हाम्रो मिटिङ छ हामी चाहिँ अलिक भ्याउँदैनौँ केही पैसा दिन्छु अरू मान्छे खोजेर जानु होला त्यसो नभन्नु न हजुर कसलाई कसलाई खोज्ने के गर्ने हजुर अब टाइम छैन यस्ता अपराधीहरू गाउँघरमा दुःख पर्दा पनि सहयोग गर्दैनन् काका जानु डोको नाम ल्याउनु हामी त्यसमा हालेर हस्पिटल लैजाउँ जान्छ छिटो यो कोदाली बोकेर कता जानला कता जानु नि खेतमा फुल रोपेर आएको अनि तिमीहरू झोला सोला बोकेर कता कता जानु नि सहर जानला सहर सहरमा गए पैसा नि कमाइन्छ यहाँ गाउँ बसेर केही पनि हुँदैन तँलाई मैले जाउँ भनेको होइन त नि त कहाँ जानु त नि हामी अब मेरो दोष भएपछि हामी पनि सहर जानु ए पहिला म दोष अहिले ऊ ठिक छ जाओ जाओ सहर जाओ सहर गएर बुझेर आउँछौ म सहरमा गएर काम गर्न नसकेर गाउँमा आएर खन्नलाई आइरहेको छु तिमीहरू सहर जा त चाहिँ यही गाउँमा घिचेर बस होइन हिँड जा जा घरमा बसेर रक्सी खाने भाइ सबैले देख्छन् गाली गर्छन् यहीँ बसेर खानु पर्यो ए बाउ जाउँ जाउँ तिम्रो नाम के अरे लखन बहादुर अर्काको छोराको नाम काट्दा त खास कुरो के भने नि यो बजारमा चाहिँ सबै केटीहरूले यति यति लाएर हिँड्दो रहेछ है अब बजारमा यसो टुल्दै टुल्दै आएको रक्सी भेट्यो अनि खानु लाग्छ खान्छु म खाँदिनँ बाजे रक्सी बाउ तिमीसँग एउटा कुरो गर्नु थियो कस्तो कुरा भन्नु न बाजे म घरसम्म जान सक्दिनँ है भन्नुहोस्
त्यो लौरोले पनि त्यति साथ दिएको छैन। मलाई 100 रुपियाँ दाम देऊ न। 100 रुपियाँ दाम? पैसा मागेर पाइन्छ? देऊ न त्यो। हुँदैन। त्यो भरते बाजेको घर कता छ थाहा छ? कस्तो भइसक्यो आफूलाई? भटभटेको हजुरबा होइन? ठिक छ, तँसँग 100 रुपियाँ पछि मागौला। रक्सी त लानु भएन, भित्र मारिहाल्छ। भरत बाजेको घर यहीँ रहेछ है, खाँदो पो रहेछ। म चाख्छु पक् झ्या। लोकल पो डङ डङ गनाउँदैछ। ठोके भारत बाजे घर यहीँ रहेछ, काम नपाउनेसम्म यहीँ भन्नुपर्छ। टन्न घित्ने टन्न खाने लैजा, यो यहीँ छेउ आइज। ए भारत बाजे यहाँ पो जुत्तो खोलिरहेको छ, हामी त तलै खोलेर आएछ है। तँ हल्टाउली गर्छ त नि। चुक्रा चुक्रा मान्छेलाई कस्तो भोक लागेछ यहाँ भारत बाजे भन्नुपर्छ नि। ठन्न यो कोठामा खोल त खोल। चर्पी तँलाई थाहा छैन सरमा भित्रै चर्पी हुन्छ भनेर? ओहो यही भित्र हुनुपर्छ यही घरको त पक्कै। ओहो यहाँ यो के हो? बाजे जहिले खाएर आउनुहुन्छ? भरत बाजे, भरत बाजे दर्शन मरिरहस् मरिरहस् 4 दिन मात्र। भरत बाजे चिन्दो भएन? राता काइलाको छोरा क्या, त्यो पिपलको बोट छैन त्यो चौतारो, त्यही मुनि तल्लो छेउको घरको छोरो क्या राता काइना छोरा। बाजे हेर्नु न, गाउँबाट 2 दिन भएको आएको, सरमा खान नपाएको 2 दिन भइसक्यो। म चाहिँ बाजे, म सेते काइलाको छोरो क्या ठेउ के। भरत बाजे अब यो सरमा काम पनि पाइएन, कोही पनि छैन आफ्नो भन्ने, अब तपाईँ हुनुहुन्छ हामीलाई काम पनि खोजिदिनु पर्यो, हामीलाई यहीँ पालिदिनु पऱ्यो ठ्याउ के। यिनी केटाहरू फेरि मुन्टे, अनि कालको बेलामा यिनीहरूलाई पाल्न कसले सक्छ भने, अब के गरेर यिनीहरूलाई भगाउने होला त? थाहा पाएँ थाहा पाएँ, बेहोस भएको नाटक गर्छु अनि यिनीहरू गइहाल्छन्। बानी छ क्या, नकराउनुहोस् न तपाईँ। के के भन्न भरत बाजेलाई, तँलाई थाहा छ के? अङ्गुर खुवाउनु पर्छ। अङ्गुर खाने खान्न, म्याव खाने त खान्न, काँक्रो खानुहुन्छ त चिसो लाग्छ खान्न, त्यसै दुध खानुहुन्छ त घाँटीमा पोल्छ खान्न, हस्पिटल लानु पर्दैन। बाजेको बानी मलाई पो थाहा छ, म सानो हुँदा बाजेले मलाई हातमा समातेर डुलाउन लान्थे। के बाजे ऊ त्यहाँ पर हेर्नुहोस् त, यस्तो चाक अवसर आइरहेछ चाक चाहिँ। ए केटी तिमीहरूलाई चोरहरू, यहाँ के खान पल्किरहेको छ तिमीहरू? खानु नभएका लोभीहरू, गाउँमा मागेर खान पुगेन, गाउँमा मागेर खान नपुगेर यहाँ अर्का घरमा खानु मिल्छ, अनि कालको बेलामा तिमीहरूलाई यहाँ बस्न पनि पाइन्न, गएर गाउँमा मागेर खाने है छोरी। भरत बाजे भन्न पायो भने अति नभन्नुहोस्, तपाईँको घरमा बस्न पनि आएको होइन, तपाईँको घरमा हामी बस्दैन बस्दैन, हामी जान्छौँ।
बुझ्नु भयो? जान्छु भनेपछि गइहाल्छ। हिँड गइहाल्छ, उठ हिँड हिँड, आउँदैन आउँदैन, जाऊ जाऊ। तपाईँ किन बिहे बस्नु भएको? किन बिहे? अनि कालको बेलामा यस्ता मान्छे आएपछि बिहे सुन्नु परेन, नाटक गरे। बाजे भरते बाजे, तिमीलाई पनि नाटक गर्न आउँछ? हामीलाई पनि नाटक गर्न आउँछ। तिमी यस्तो चुइया घर बहन नि परेको छैन। हस् त ढोकै किन ढोकिराख, हिँड्न कुरोको लाएर। खाने खाने अनि पैसा छैन भन्ने तिमीलाई म छोड्दिनँ आज। मान्छेलाई कस्तो भोग लगाइरहेछ अनि के गर्नु, मागेर दिँदैनन् अनि चोर परेन। तर छेउ के बरु हाम्रै गाउँमा ठिक थियो है, यहाँ त कस्तो रहेछ यो सर्वधा, छोरो खाने बाउ परेर हेर्नु रहेछ है। के बुझ्नु तैँले? नेताजीहरू मर बेलामा के नमस्कार, यस्तो बेलामा मेरो तर्फबाट 10 रुपियाँ मलाई खोजेर लानु है। धेरै ठ्याउ के टाँ भर दे, देन मेरो तर्फबाट पनि 10 रुपियाँ, मेरो तर्फबाट पनि 10 रुपियाँ सहयोग हुन्छ। मान्छेलाई कहिले पनि हेप्नु हुन्न नि, थाहा पायो अहिले ल 10 रुपियाँ। राम नाम सत्य हो, गइसकेकै हो होइन त? गइसक्यो, सिद्धिसक्यो बा। मृत आत्माले शान्ति पाओस्। ओठे अब यो सहयोग स्वरूप 100 रुपियाँ दिन्छु, 400 रुपियाँ फिर्ता गरेस् ल। ल अहिले लागे म माफ गरिदिनुहोस् हजुर, मलाई माफ गरिदिनुहोस्, गल्ती भयो हजुर, एकचोटिलाई माफ गरिदिनुहोस्, अबदेखि आइन्दा त्यस्तो गर्ने छैन हजुर। अहिले आफूलाई पर्दाखेरि कस्तो हुने रहेछ, यति छैन? हिजो अस्ति हामी गाउँलेहरूलाई आपद विपद पर्दाखेरि मानवीय भावनाले सहयोग गर्नु साटो यसले पैसा फाल्थ्यो, पैसा फाल्थ्यो। अहिले आफूलाई पर्दाखेरि कस्तो हुँदो रहेछ, थाहा पाइ छैन? बेकुफ, मान्छे भएर जन्मेपछि मानवीय भावनाले सहयोग गर्नुपर्छ भन्ने कुरो तँलाई थाहा थिएन होइन, पैसा फाल्दै हेर्थे छैन, अब थाहा पाइस् त अहिले। त्यही पैसाले लास लगेर जान्छ, मलाई खोजेर लान्छ, अब त सबैले त भन्ने भइसक्यो। उसले गाउँलाई सहयोग गरे पो गाउँलेहरू पनि सहयोग गर्छन् है श्रीमन्त काका, म त बाख्रा चोर होइन नि, अहिले त सुध्रिसके। अब हिजोको कुरा जे भयो भयो, अब आजको दिनमा हामी सबै सुध्रिएर प्रगतिको मार्गमा अगाडि बढ्नुपर्छ। हेर भाइ बहिनी हो, हेर गाउँले दाजुभाइ दिदीबहिनी हो, बैगुनीलाई कुलले रिजाउनु पर्छ भन्छन्, पत्थरले हिर्काउने मान्छेलाई फुलले चाहिँ हिर्काउनु पर्छ भन्छन्। अब जे भयो भयो, यस्तो अवस्थामा हामी मान्छे भएपछि यसलाई एकपटक क्षमा दिएर यसलाई सहयोग गर्नुपर्छ हामीले। एकछिन एकछिन, उसले फेरि हामीलाई सहयोग गर्छ कि गर्दैन भन्ने कुरो सोध्नु परेन हल्का ओके ओके सोध्नु त गर्छु हजुर, म गर्छु, मैले थाहा पाइसकेँ, चेतिसकेँ हजुर, एक आपसमा हामी मिलेर बस्ने राम्रो हुन्छ हजुर, मैले थाहा पाएँ हजुर, एकचोटिलाई क्षमा पाऊँ हजुर। मान्छे भएपछि एकचोटिलाई माफ दिनु पनि ठुलो कुरो हो, ठुलो कुरो, माफ दिउँ यसलाई, हामीले हाम्रो कर्मलाई अगाडि बढाउँ ल। सबभन्दा बढी त यो डल्ले चाहिँ चिन्तितमा छ के, यसलाई सम्झाउनु पर्छ ल। ल यस्तै हो, जन्मेपछि मर्नु पर्छ, राम नाम सत्य हो, शान्ति पाओस्। पैसा भरि हामीले त आफ्नो पैसा त लानु पर्यो नि।